यदि आफैले आफैलाई माया गरिएन भने संसारमा माया भन्ने चिजै रहँदो रहेनछ। यहाँ सम्बन्ध टुटिसकेपछि मान्छेहरूले भन्छन् कि ऊ भन्दा राम्रो र असल मान्छे पाउँछौ, तर मान्छेहरूले यो किन बुझ्दैनन् कि खोजी राम्रोको होइन, खोजी उसको हो जो मनमा बसिसकेको छ। नजरहरूबाट तीर चलाउन त मलाई पनि खुब आउँछ प्रिय, तर डर यो लाग्छ कि खै त्यो तीरको निशाना तिम्रो दिल नहोस्। दुवै मौन भएर बस्नु पनि एउटा चलचित्र नै रहेछ। म त हाम्रो कथा लेख्दै थिएँ, तर तिमी त कलाकार भएर निस्किएछौ। अरूले देखेको आहा गरौँ म के, यदि भित्रको कुरा कोही देख्दैन भने अरूको डाहा गरौँ म के, आखिर जलेर खरानी नै हुने हो भने। भेट हुने त निकै टाढाको कुरा हो, तिमी त मेरो सपनामा पनि आउन छाडिसकेछौ। तिमी सँगसँगै हिँडेका ती बाटोहरूमा आज एक्लै तिम्रो पाइलाहरू खोज्दै हिँड्ने दिन पनि आउँछ भनेर मैले कहिले सोचेको पनि थिइनँ। त्यो बन्द कोठाको चार भित्ताले बुझेको छ कि कसैको यादमा तडपिनु र आँसुमा लतपतिनुको पीडालाई। मान्छेहरूलाई प्रेमले कहिले रुवाउँदैन, रुवाउँछ त त्यसको यादले, पुरानो बात, पुरानो साथ अनि कसैको आदतले। तिमी को हौ भन्ने कुरा नि तिम्रो मुखले भन्दा नि समयलाई बताउन देऊ। मैले मेरा कैयौँ सपनाहरू जलाएकी छु कि सिर्फ तिमीलाई उज्यालो दिने खुसीमा। समय धेरै धरिलो हुन्छ हजुर, यहाँ बिति त जान्छ तर धेरै कुराहरू बिताएरै जान्छ। मसँग मात्र पुरा नहुने रहरहरू छ, त्यो रहर के हो थाहा छ? तिमीलाई बिर्सिने।